नमस्कार, गुड मर्निङ सबैलाई। अब योभन्दा अघिल्लो क्लासमा हामीले लिमिट स्टेट मेथडको बारेमा केही कुराहरू हेरिरहेका थियौँ र त्यति बेला हामीले चाहिँ अब लिमिट स्टेट मेथडमा कसरी डिजाइन गरिन्छ भन्ने कुरा हेर्दाखेरि चाहिँ एउटा चाहिँ मेन टर्म हामीले के गर्यौँ भन्दाखेरि चाहिँ लिमिट स्टेट्स, यही नामको आधारमा चाहिँ लिमिट स्टेट मेथड भनेको र लिमिट स्टेट्सको अर्को नाम भनेको लिमिटिङ क्राइटेरिया भनेर पनि भनिन्छ। अब लिमिटिङ क्राइटेरिया भनेको चाहिँ अथवा लिमिट स्टेट्स भनेको के हो भन्दाखेरि चाहिँ अब कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि सर्टेन कन्डिसन्सहरू फुलफिल गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन्सहरूलाई लिमिट स्टेट अथवा लिमिटिङ क्राइटेरिया भनेको हो। त्यो कन्डिसन्सहरू के खालको हुन्छ भन्दाखेरि जस्तै बेन्डिङमा सेप हुनलाई एउटा कन्डिसन होला, सियरमा सेप छ कि छैन भन्ने चेक गर्नलाई एउटा कन्डिसन होला, टोर्सनमा सेप छ कि छैन भन्ने चेक गर्नलाई एउटा कन्डिसन होला, स्टेबिलिटी छ कि छैन चेक गर्ने कन्डिसन होला, अथवा डिफ्लेक्सनमा सेप छ कि छैन भन्ने कुराको चेक गर्ने कन्डिसन होला। यस्ता डिफ्रेन्ट कन्डिसन्सहरू हुन्छन् जुन कन्डिसन्सहरू चाहिँ स्ट्रक्चरको डिजाइन गर्दाखेरि त्यो कन्डिसन्सहरू सेटिस्फाई भएको हुनुपर्छ र त्यो कन्डिसन्सहरूलाई नै के भनिन्छ लिमिट स्टेट्स भनेर भनिन्छ र यसबाट लिमिट स्टेट मेथड भनेर नाम आएको हो। र लिमिट स्टेट्सहरू ती कन्डिसन्सहरूलाई दुईटा टाइपमा हामीले क्याटेगोराइज गर्न सकिन्छ, दुईटा खालका कन्डिसन्सहरू भनेर। एउटा कन्डिसन्स भनेको चाहिँ लिमिट स्टेट अफ सेफ्टी भनेर, जसमा चाहिँ सेफ्टी सम्बन्धी कुराहरूलाई चाहिँ कन्सिडर गरिन्छ। अब स्टेबिलिटी भनेको पनि सेफ्टीसँग सम्बन्धित कुरा छ, स्टेबिलिटीको कुरालाई कन्सिडर गरिन्छ। त्यसपछि आएर अर्को भनेको चाहिँ अब धेरै स्ट्रेस आएर फेल हुने, जस्तै एक्सेसिभ बेन्डिङमा फेल हुने, सियरमा फेल हुने, ती सबै कुरालाई सेफ्टीमा कन्सिडर गरिन्छ, त्यो कुराले। त्यसपछि आएर सर्भिसिएबिलिटीको कुरा हेऱ्यौँ, लिमिट स्टेट अफ सर्भिसिएबिलिटी भनेर एक खालका स्टेटहरूलाई भनिन्छ लिमिट स्टेटहरूलाई। त्यसमा चाहिँ डिफ्लेक्सनको चेक गर्ने, भाइब्रेसनको चेक गर्ने, क्रैकिङको चेक गर्ने, फायर रेजिस्टेन्स चेक गर्ने, ड्युरेबिलिटी चेक गर्ने भन्ने कुराहरू हुन्छन्। अब यिनीहरूमध्ये बढी जस्तो हामीले डिफ्लेक्सनकै कुराहरू हेरिराखेको हुन्छौँ। त्यसपछि अर्को यो फ्याक्टर अफ सेफ्टीको बारेमा हामीले हेरेका छौँ कि छैनौँ? पार्शियल फ्याक्टर अफ सेफ्टी फर लोड्स भनेर यो चाहिँ हेरिसकेका छ है। अब लिमिट स्टेट मेथडमा हामीले फ्याक्टर अफ सेफ्टी लिँदाखेरि के गरिन्छ भन्दाखेरि दुई तरिकाले फ्याक्टर अफ सेफ्टी लिइन्छ। एउटा भनेको लोडलाई बढाएर डिजाइन गर्ने, जस्तै सामान्य तरिकाले स्ट्रक्चरमा 100 किलोन्युटन लोड लागिरहेछ भने हामीले चाहिँ अब त्यो स्ट्रक्चरलाई चाहिँ डिजाइन गर्दा 100 को लागि नभइकन 150 अथवा 100 भन्दा सर्टेन एमाउन्ट अफ बढी लोडको लागि डिजाइन गर्ने, त्यसरी एउटा फ्याक्टर अफ सेफ्टी युज गरिन्छ। अर्को फ्याक्टर अफ सेफ्टी युज गर्ने भनेको मेटेरियलको स्ट्रेन्थलाई घटाएर, अब M20 कन्क्रिट छ भने त्यसले 20 कम्प्रेसिभ स्ट्रेन्थ क्यारी गर्ने, त्योभन्दा कम क्यारी गर्छ भन्ने हिसाबले चाहिँ के गर्ने डिजाइन गर्ने। भने दुई ठाउँमा फ्याक्टर अफ सेफ्टी युज गरियो र त्यो दुई ठाउँमा युज गर्ने फ्याक्टर अफ सेफ्टी के को आधारमा निकालेको हुन्छ, प्रोबेबिलिटीको आधारमा निकालेको हुन्छ भन्ने कुरा भनियो। त्यसपछि आएर हामीले चाहिँ अब त्यो दुई ठाउँमा फ्याक्टर अफ सेफ्टी प्रयोग गरिने कारणले चाहिँ त्यो फ्याक्टर अफ सेफ्टीलाई चाहिँ पार्शियल फ्याक्टर अफ सेफ्टी पनि भनिन्छ भनेर पनि भन्यौँ, पार्शियल फ्याक्टर अफ सेफ्टी भनिन्छ भनेर। अब पार्शियल फ्याक्टर अफ सेफ्टी फर लोड भन्ने एउटा भयो, अर्को पार्शियल फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन्थ। पार्शियल फ्याक्टर अफ सेफ्टी फर लोडको बारेमा हेऱ्यौँ, त्यसलाई कसरी प्रयोग गरिन्छ, के का लागि प्रयोग गरिन्छ, र मुख्य कुरा हामीले सम्झिनुपर्ने के हो भन्दाखेरि डिजाइन लोड भन्ने एउटा लोड हुन्छ, अर्को चाहिँ क्यारेक्टरिस्टिक लोड अथवा सर्भिस लोड भन्ने हुन्छ। यो क्यारेक्टरिस्टिक अथवा सर्भिस लोड भनेको स्ट्रक्चरमा लाग्ने लोड, जो 100 किलोन्युटन अघि इक्जाम्पल दिए, 100 किलोन्युटन कुनै स्ट्रक्चरमा लागिरहेछ भनेपछि त्यो क्यारेक्टरिस्टिक लोड भयो। अब हामीले डिजाइन गर्दाखेरि त्यसलाई बढाएर डिजाइन गर्छौँ, अब 100 को ठाउँमा 150 अथवा कुनै अरू लोड लिएर डिजाइन गर्छौँ, त्यो चाहिँ डिजाइन लोड भयो। भनेपछि डिजाइन लोडको भ्यालु के हुन्छ, बढी हुन्छ क्यारेक्टरिस्टिक लोड भन्दा। र कोडहरूमा जुन लोडहरू दिएको छ त्यो सबै के हो, क्यारेक्टरिस्टिक लोडहरू कोडमा दिएको हुन्छ। डिजाइन लोडको अरू पनि नाम छ, फ्याक्टर लोड, अल्टिमेट लोड, सर्भिस लोड। यो क्यारेक्टरिस्टिक लोडको अरू पनि नाम छ, सर्भिस लोड, वर्किङ लोड भनेर भन्यो। अब गामा एलको भ्यालु फ्याक्टर अफ सेफ्टी पर लोड के कति लिने भन्ने कुरा कोडमा दिएको छ। कोडमा कहाँ दिएको छ, पेज नम्बर 18 मा दिएको छ भन्ने कुरा हेऱ्यौँ हामीले। अब टेबल नम्बर 18 मा, पेज नम्बर होइन, सरी, टेबल नम्बर 18 मा दिएको छ भन्ने कुरा हेरियो। त्यसपछि पार्शियल फ्याक्टर अफ सेफ्टी
स्ट्रेन्थ। अब मेट्रियलिस्टिक स्ट्रेन्थलाई घटाउँछ भन्ने कुरा गऱ्यौँ। त्यो घटाउँदाखेरि चाहिँ कति एमाउन्टले घटाउने, यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि कन्क्रिटको लागि फरक हुन्छ, स्टिलको लागि फरक हुन्छ, टाइप अफ मेटेरियल अनुसार। अब फरक पर्ने कारण के भन्दाखेरि चाहिँ कन्क्रिटको स्ट्रेन्थ कति आउँछ भन्ने कुरालाई असर गर्ने धेरै फ्याक्टरहरू छन्। गिटी कस्तो छ, बालुवा कस्तो छ, सिमेन्ट कस्तो छ, पानी कति राखेको छ, तिनीहरूको रेसियो कति छ, मिक्स कसरी गरेको छ, अनि कम्प्याक्सन कसरी गरेको छ, क्युरिङ कसरी गरेको छ भन्ने लगायतका धेरै कुराहरूले चाहिँ कन्क्रिटको स्ट्रेन्थलाई फरक पार्छ। त्यही भएर कन्क्रिटमा फ्याक्टर अफ सेफ्टी बढी लिइन्छ, स्टिलमा फ्याक्टर अफ सेफ्टी कम लिइन्छ। अब फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन्थको प्रयोग केको लागि गरिन्छ भन्दाखेरि डिजाइन स्ट्रेन्थ निकाल्नलाई प्रयोग गरिन्छ। अब डिजाइन स्ट्रेन्थ भनेको के हो भन्दाखेरि चाहिँ हामीले डिजाइन गर्ने बेला कन्क्रिटले कतिसम्म स्ट्रेस धान्न सक्छ अथवा स्टिलले कतिसम्म स्ट्रेस धान्न सक्छ म्याक्सिमम, त्यो भ्यालु भनेको डिजाइन स्ट्रेन्थ भयो। र यो हामीले कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्रामको बारेमा हेरिसकेका छौँ कि छैन? यो डायग्राम यो पनि हेरिसकेको छु। यो पनि हेरिसकेका छ है। अब यसमा चाहिँ हामीले के गर्यौँ, कन्क्रिटको अलिकति मोडिफिकेसन गरेर कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ भनेर बनायौँ। र त्यो क्रममा हामीले एउटा कुरा के पनि थाहा पायौँ भन्दाखेरि क्युबको स्ट्रेन्थ र कन्स्ट्रक्सनमा प्रयोग गरेको कन्क्रिटको स्ट्रेन्थ एउटै नहुँदो रहेछ, फरक हुँदो रहेछ। र हामीले चाहिँ अब कति फरक हुँदो रहेछ भन्दाखेरि क्युबको स्ट्रेन्थ 10 छ भने कन्स्ट्रक्सनमा प्रयोग गरेको कन्क्रिटको स्ट्रेन्थ 6.7 अथवा त्यसको 67% हुन्छ भन्ने कुरा भन्यौँ। त्यसपछि आएर कन्क्रिटको लागि फ्याक्टर अफ सेफ्टी 1.5 लिइन्छ भन्ने कुरा भन्यौँ। र यी सबै कुरा प्रयोग गरेर एउटा स्ट्रेस स्ट्रेन डायग्राम बनायौँ यो खालको। यो स्ट्रेस स्ट्रेन डायग्रामलाई हामीले के भन्यौँ, डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम भनेर भन्यौँ। अब यो स्ट्रेस स्ट्रेन डायग्रामको विशेषता के भयो, सुरुदेखि लिएर स्टार्टिङ पोइन्टबाट स्ट्रेस चाहिँ प्याराबोलिकली बढ्दै जान्छ, प्याराबोलिकली बढ्दै जान्छ, कहाँसम्म बढ्दै जान्छ, स्ट्रेन 0.002 हुँदासम्म। र यहाँ पुगेर स्ट्रेस म्याक्सिमम हुन्छ, त्यसपछि स्ट्रेस के छ, कन्स्ट्यान्ट छ, यो खालको हुन्छ भनेर भन्यौँ। र कहाँसम्म स्ट्रेस जान्छ, 0.0035। 0.0035 मा पुगेर कन्क्रिट के हुन्छ, फेल हुन्छ कम्प्रेसनमा, त्यो कुरा भन्यौँ हामीले। त्यसपछि आएर कन्क्रिटले म्याक्सिमम क्यारी गर्न सक्ने स्ट्रेस कति हो, 0.447 एफसीके। यो के फ्याक्टर अफ सेफ्टीहरू प्रयोग गरिसकेपछि आएको स्ट्रेस, म्याक्सिमम कन्क्रिटले स्ट्रेस धान्न सक्छ। त्यसपछि अर्को यो इक्वेसन पनि लेखेको थियौँ, प्याराबोलाको इक्वेसन, स्ट्रेस स्ट्रेन डायग्राममा जुन प्याराबोला आएको छ कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राममा, त्यसको इक्वेसन के हुन्छ, त्यो इक्वेसन थाहा पाइयो भने पछि गएर हामीलाई के मद्दत गर्छ भन्दाखेरि जस्तै स्ट्रेनको भ्यालु थाहा छ भने स्ट्रेस निकाल्न सकिन्छ, स्ट्रेसको भ्यालु थाहा छ भने स्ट्रेन निकाल्न सकिन्छ। अब स्टिलको पनि बनाएको छौँ कि स्टिलको चाहिँ बाँकी थियो? स्टिलकोबाट बाँकी छ सर। स्टिलकोबाट बाँकी छ है। अब त्यसो भए पहिला स्टिलको फर स्टिल भनेर लेखौँ, अनि केही कुराहरू यो डायग्रामको बारेमा अलिकति बुझौँ, प्रश्न हौँ, त्यसपछि चाहिँ यसको बनाउँला। सबभन्दा पहिला त एकछिन यो कुरा हेरौँ, स्टिलको स्ट्रेस स्ट्रेन डायग्रामको बारेमा हेर्नुपर्दाखेरि अब हामीले स्टिललाई चाहिँ ग्रेडको आधारमा, ग्रेड भनेको स्ट्रेन्थको आधारमा हामीले दुई टाइपमा, ओभरअलमा दुई टाइपमा डिभाइड गर्न सकिन्छ। एउटा माइल्ड स्टिल भनेर, माइल्ड स्टिल भनेको याफी 250, त्यो हामीलाई थाहा छ। यो आई सेक्सन, च्यानल सेक्सन, एङ्गल सेक्सनहरू सबै के हुन्छ, माइल्ड स्टिलको हुन्छ। त्यसपछि अर्को खालको स्टिल भनेको के हो भन्दाखेरि हाई टेन्साइल स्ट्रेन्थ स्टिल, माइल्ड स्टिलभन्दा बलियो स्टिलहरू। अब हाई टेन्साइल स्ट्रेन्थ स्टिलमा धेरै खालका धेरै स्टिलहरू पर्छन्, याफी 415, याफी 500, याफी 550, यी सबै स्टिलहरू के हो, हाई टेन्साइल स्ट्रेन्थ स्टिलहरू। अब हामीले बढी प्रयोग रडको रूपमा अथवा रेन्फोर्समेन्टको रूपमा बढी प्रयोग के आजभोलि के हुन्छ, हाई टेन्साइल स्ट्रेन्थ स्टिल नै प्रयोग हुन्छ। माइल्ड स्टिलको आजभोलि खासै प्रयोग चाहिँ छैन रडहरूको रूपमा। भनेपछि हामीले चाहिँ यही स्टिलमा बढी फोकस गरे हुन्छ अहिलेको लागि। भनेपछि हामीले चाहिँ अब हाई टेन्साइल स्ट्रेन्थ स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम जुन हामीले च्याप्टर 1 मा पढ्यौँ, च्याप्टर 1 मा त हामीले के गरेका थियौँ, कन्क्रिटको पनि स्ट्रेस स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ भन्ने कुरा हेऱ्यौँ, स्टिलको पनि स्ट्रेस स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ भन्ने कुरा बनाएको थियौँ। र त्यहाँ बनाउने क्रममा हामीले के गरेका थियौँ भन्दाखेरि
हाई टेन्साइल स्ट्रेन्थ स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि सुरुमा स्ट्रेस स्ट्रेन डायग्राम स्ट्रेट लाइन हुन्छ स्टिलको। अब यो त जुनसुकै स्टिलको हुने भयो स्ट्रेट लाइन, त्यसपछि एउटा पोइन्टसम्म स्ट्रेट लाइन भयो, त्यसपछि के हुन्छ यो चाहिँ नन लिनियर बिहेभियर देखाउन थाल्छ, यस्तो कर्भ हुन थाल्छ एउटा पोइन्टसम्म, यहाँसम्म कर्भ हुन्छ। यो पोइन्टलाई हामीले के भन्छौँ इल्ड पोइन्ट भनेर भन्छौँ, इल्ड पोइन्ट। यहाँलाई चाहिँ स्ट्रेस के हुन्छ यहाँको एफवाई, त्यसपछि इल्ड पोइन्ट पछि स्ट्रेस के हुन्छ बिस्तारै अझै बढ्दै जान्छ बढ्दै जान्छ, एउटा पोइन्टमा आएर के आउँछ अल्टिमेट पोइन्ट आउँछ। अल्टिमेट पोइन्ट आएपछि स्ट्रेस के हुन्छ घट्दै जान्छ र एउटा पोइन्ट आएपछि के हुन्छ स्टिल भाँचिन्छ। यो चाहिँ नेकिङ जोन भयो अथवा ब्रेकिङ पोइन्ट भनेर भन्न सकिन्छ। अब यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हामीले बनाएको छौँ। अब यो स्ट्रेस स्ट्रेन डायग्राममा चाहिँ अब यहाँ चाहिँ अलिकति यसलाई मोडिफाई गरेर लिने गरिन्छ। के मोडिफाई गरिन्छ भन्दाखेरि स्टार्टिङ पोइन्टदेखि र इल्ड पोइन्टसम्मको त बिहेभियर जस्तो छ त्यस्तै नै लिने गरिन्छ। इल्ड पोइन्ट पछि चाहिँ के मानिन्छ भन्दाखेरि स्ट्रेस बढ्दै गएको थियो भन्ने कुरालाई स्ट्रेस चाहिँ कन्स्टेन्ट रहन्छ भनेर मानिन्छ। इल्ड पोइन्ट पछि चाहिँ स्ट्रेस चाहिँ कन्स्टेन्ट रहन्छ भनेर हामीले मान्यौँ भने यो चाहिँ आइडियल स्ट्रेस स्ट्रेन डायग्राम भयो। यो चाहिँ हामीले के गर्यौँ मोडिफिकेसन गर्यौँ, मोडिफाइड। अब हामीले यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम लिएर चर्चाको कुरा गर्छौँ। कस्तो खालको भन्दाखेरि हाई टेन्साइल स्ट्रेन्थ स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम सुरुमा स्ट्रेट लाइन एउटा पोइन्टसम्म, त्यसपछि नन लिनियर, एउटा पोइन्टमा के आउँछ इल्ड पोइन्ट आउँछ, यो इल्ड पोइन्ट एफवाई, त्यसपछि स्ट्रेस के हो कन्स्टेन्ट। यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ भनेर हामीले लिन्छौँ स्टिलको। यो चाहिँ मोडिफिकेसन गरेर लिएको। यो चाहिँ नबनाए पनि हुन्छ, यो कुरा नलेखे पनि हुन्छ, जस्ट थाहा पाइराख्ने मात्र हो। त्यो फिगर त चाहिने फिगर हामीले यतापट्टि बनाएको छौँ, त्यही भएर। अब यहाँको यो फिगरमा हेर्नुहोस् है, यो फिगर चाहिँ बनाउनु पर्यो। एकछिन पहिला सुनिहालौँ त्यसपछि बनाउनु भयो है, केही फेरि मिस्टेक हुनसक्छ कुराहरू क्लियर नभइकन बनाउन खोज्दा। यो फिगर के छ स्ट्रेस स्ट्रेन डायग्राम अफ हाई टेन्साइल स्ट्रेन्थ स्टिल भन्ने हामीले देखाएको छौँ। अब यो स्ट्रेस स्ट्रेन डायग्राममा चाहिँ के छ भन्दाखेरि यो तलपट्टिको यो भ्यालुहरू जुन देखाएको छ यो कुराहरू अहिले तपाईहरुले अहिलेको लागि नबनाए पनि भयो, अहिले नबनाउनुस् त्यो कुराहरू। त्यसपछि आएर यसमा चाहिँ के बनाउनु भन्दाखेरि दुईटा कर्व देखाएको छ। एउटा कर्व के भन्छ मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राम भनेको छ, अर्कोलाई चाहिँ के भनेको छ डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम भनेर भनेको छ। एउटालाई मोडिफाइड अर्कोलाई डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम। अब मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राम भनेको चाहिँ अघि नै हामीले जुन बनायो त्यो चाहिँ भयो। यसमा के छ मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राममा ओरिजिन भन्ने पोइन्ट छ ओ, ओरिजिन भन्ने पोइन्टबाट स्ट्रेस चाहिँ के भएको छ लिनियरली बढ्दै गएको छ, स्ट्रेट लाइन छ ए भन्ने पोइन्टसम्म। यो ए भन्ने पोइन्ट भयो, यो ए भन्ने पोइन्ट भयो, ए भन्ने पोइन्टसम्म स्ट्रेट लाइन छ र त्यो स्ट्रेट लाइनको स्लोप कति छ इएस। इएस भनेको के हो मोडुलस अफ इलास्टिसिटी अफ स्टिल। त्यसपछि ए बाट बी सम्म चाहिँ के भएको छ कर्भ छ अथवा नन लिनियर बिहेभियर छ बी पोइन्ट सम्म। बी पोइन्टलाई हामीले के भनेको छ इल्ड पोइन्ट र बी पोइन्टको स्ट्रेसलाई के भनेको छ एफवाई इल्ड स्ट्रेस र बी पोइन्ट पछि चाहिँ स्ट्रेस के छ कन्स्टेन्ट छ र यहाँ आएर भाँचिने होइन है, अझै परसम्म जान्छ स्टिलमा डेभलप भएको स्ट्रेस अझै यसरी परसम्म जान्छ। यो चाहिँ हामीले अघि नै भनिहाल्यौ सुरुमा स्ट्रेट लाइन सानो कर्भ इल्ड पोइन्ट त्यसपछि कन्स्टेन्ट स्ट्रेस। यो चाहिँ मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राम भयो। त्यसपछि हामीले चाहिँ अब लिमिट स्टेटमा के गरिन्छ फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिन्छ मेटेरियलको स्ट्रेन्थलाई। फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्दाखेरि चाहिँ यसको म्याक्सिमम स्ट्रेन्थ चाहिँ के हुने भयो घटेर जाने भयो। यो जुन अर्को स्ट्रेस स्ट्रेन डायग्राम बनाएको जो डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम यो भनेको के भयो फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिसकेपछिको बनाएको। यहाँ चाहिँ के छ ओ देखि ए ड्यास सम्म स्ट्रेट लाइन छ है, ओ देखि ए ड्यास भनेको फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिसकेको। ए ड्यास पछि बी ड्यास सम्म के छ कर्भ छ, बी ड्यास भनेको पनि यहाँ के भयो इल्ड पोइन्ट भयो र बी ड्यास पछि चाहिँ के छ स्ट्रेस कन्स्टेन्ट छ सेम नेचरको छ। अब बी ड्यास को स्ट्रेस के भनेको एफवाई बाइ गामा एम, जहाँ गामा एम भनेको फ्याक्टर अफ सेफ्टी। पहिला यति बनाउनुस्, यो लाइन अहिले बनाउनु पर्दैन, एकछिनमा बनाउनु होला, यो कुरा पनि अहिले लेख्न पर्दैन, एकछिनमा लेख्नु होला, यति बनाउनुस्। त्यसपछि यसका बारेमा अलिकति केही कुरा हेर्छौं।
सर यो फिगर बनाउनु भन्नुभएको हो? बनाउने भयो फिगर त्यो फिगर भइसक्यो भने त्यो फिगरको बारेमा अलिकति एक्सप्लेनेसन गर्नलाई केही कुराहरू लेख्छु यी पोइन्टहरू लेखौँ त्यहाँ के छ भन्दाखेरि मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राम अफ हाई टेन्साइल स्ट्रेन्थ स्टिल हेज फलोइङ प्रोपर्टिज अब मोडिफाई गरेको स्ट्रेस स्ट्रेन डायग्राम त्यो पनि कसको हाई टेन्साइल स्ट्रेन्थ भनेको एफई 415 एफई 500 एफई 550 तिनीहरूको चाहिँ के छ भन्दाखेरि इनिशियली फ्रम ओ टु ए फिगरमा देखाए जस्तै स्ट्रेस इज लिनियरली इलास्टिक ओदेखि एसम्म स्ट्रेस चाहिँ लिनियरली इलास्टिक छ र त्यसको मोडुलस अफ इलास्टिसिटीलाई इएस भन्छौँ र इएस को भ्यालु कति हुन्छ 2 × 10⁵ न्युटन पर एमएम स्क्वायर त्यो भनेको के हो यो लाइनको स्लोप हो ओदेखि ओए लाइनको स्लोप हो त्यसपछि फ्रम ए टु बी ए देखि लिएर बी सम्म स्ट्रेस चाहिँ के छ नन लिनियर छ कर्भ छ स्ट्रेस चाहिँ नन लिनियर नेचरले बढ्दै जान्छ भन्नेको अर्थ त्यहाँ चाहिँ इलास्टिक बिहेभियर हैन प्लास्टिक बिहेभियर पनि देखाउँछ ए देखि बी सम्म
ओ देखि ए सम्म चाहिँ के हुन्छ इलास्टिक बिहेभियर देखाउँछ भने चाहिँ ओ देखि ए सम्मको लागि के गर्न सकिन्छ हुक्स ल प्रयोग गर्न सकिन्छ। त्यसपछि आएर बी पोइन्ट भनेको इल्ड पोइन्ट भयो र त्यो इल्ड पोइन्ट मा चाहिँ स्ट्रेस एफवाई हुन्छ इल्ड स्ट्रेस र इल्ड पोइन्ट पछि चाहिँ स्ट्रेस चाहिँ के छ कन्स्ट्यान्ट रहन्छ भन्ने कुरा भनिएको छ। त्यसपछि के भन्यो एट इल्ड पोइन्ट पर्मानेन्ट स्ट्रेन अथवा प्लास्टिक स्ट्रेन सुड बी 0.002 भनेको छ। इल्ड पोइन्टमा प्लास्टिक स्ट्रेन अथवा पर्मानेन्ट स्ट्रेन 0.002 हुनैपर्छ भनेर भनेको छ, त्यसलाई इल्ड पोइन्ट भनेर भनेको छ। यो कुराको बारेमा अहिले हामीले एक्सप्लेनेसन हेर्छौँ। अर्को कुरा के भनेको छ स्टिलको लागि गामा एम भनेको के हो पार्शियल फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन कति हुन्छ 1.15 हुन्छ भनेर भनेको छ। स्टिलको लागि गामा एमको भ्यालु 1.15 हुन्छ भनेर भनेको छ। त्यो गामा एम प्रयोग गरेर दोस्रो कर्व हामीले ओ ए ड्यास बी ड्यास भन्ने कर्व बनाएको छौँ। त्यो भनेको डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम भयो। फरक के मात्र हुन्छ सबै नेचर सेम नै छ। सुरुमा स्ट्रेट लाइन कर्व अनि फेरि कन्स्ट्यान्ट स्ट्रेस, तर के हो म्याक्सिमम स्ट्रेसको भ्यालु चाहिँ के हो घट्यो। भयो फिगर र त्यो कुराहरु लेख्नुभयो। त्यो लेखिसकेपछि यो जुन हामीले भनेको छ एट इल्ड पोइन्ट पर्मानेन्ट स्ट्रेन अथवा प्लास्टिक स्ट्रेन सुड बी 0.002 त्यो चाहिँ त्यसको अर्थ के हो त्यो कुरा एकचोटि हेर्छौँ। त्यसको अर्थ हेर्नलाई एकचोटि यतातिर एकछिन भएकै छैन सर। त्यो भएको छ कि छैन भन्दा भएको छ भनेर भन्नु छैन भनेर सर यो गामा एम को भ्यालु जहिले नि 1.15 हो सर स्टिलको लागि। स्टिलको लागि 1.15 कुनै पनि स्टिल सर एफई 450 एफई 250 को लागि सबैको लागि छैन। भयो सर। भयो ल। अब त्यहाँ एउटा कुरा के लेखेको छ पर्मानेन्ट स्ट्रेन अथवा प्लास्टिक स्ट्रेनको कुरा गरेको छ। अब हामीलाई एउटा कुरा त के थाहा छ भने स्ट्रेन भनेको चाहिँ के हो भन्दाखेरि डिफर्मेसन डेल्टा एल बाई एल भनेपछि हामीले चाहिँ डेल्टा एल को बारेमा अथवा डिफर्मेसनको बारेमा केही आइडियाहरू थाहा पायौँ भने स्ट्रेनको बारेमा पनि आइडिया थाहा पाउन सकिहालिन्छ। यसलाई डाइरेक्टली रिलेट गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब एउटा कुरा जस्तै कुनै एउटा रड छ, त्यो रडलाई चाहिँ हामीले रडको सुरुमा इनिसियल लेन्थ कति छ 100 mm छ रे। त्यो रडलाई चाहिँ हामीले के गर्यौं सर्टेन अमाउन्ट अफ फोर्स लगाएर तन्कायौं। तन्काउँदाखेरि रडको लेन्थ अलिकति बढ्यो। तन्काएपछि त बढ्छ रडको लेन्थ। रडको लेन्थ बढेर कति भयो भन्दाखेरि 103 mm भयो। भनेपछि डेल्टा एल कति भयो टोटल इलोंगेसन कति भयो 3 mm। टोटल इलोंगेसन अथवा टोटल स्ट्रेन भन्दा पनि हुन्छ। टोटल इलोंगेसन 3 mm भयो। अब त्यसपछि आएर त्यो रडमा लागेको फोर्सलाई रिलिज गरिदियो, फोर्स हटाइदियो।
भनेपछि अब के हुन्छ, तन्किएको रड आफ्नो ओरिजिनल सेपमा आउन खोज्छ। ओरिजिनल सेपमा आउन खोज्दाखेरि चाहिँ पहिला ओरिजिनली जस्तो थियो त्यस्तै रड बन्न पनि सक्छ, नबन्न पनि सक्छ। मानव यसरी यो चाहिँ के भयो, फाइनल लेन्थ 101 mm भयो। भनेपछि के भयो, पर्मानेन्ट डिफर्मेसन भनेको चाहिँ 1 mm भयो। 1 mm 100 mm पहिला थियो, पछि चाहिँ लोड लाएर तन्काउँदाखेरि 103 भयो, लोड हटाउँदाखेरि 101 भयो। भनेपछि 101 भनेको त्यसको फाइनल लेन्थ भयो। भनेपछि 1 mm त फाइनल पर्मानेन्टली बढेछ, पर्मानेन्ट डिफर्मेसन। अथवा यसलाई चाहिँ के पनि भन्न सकिन्छ, प्लास्टिक डिफर्मेसन पनि भन्न सकिन्छ, प्लास्टिक डिफर्मेसन। त्यसपछि इलास्टिक डिफर्मेसन के हुन्छ, इलास्टिक डिफर्मेसन जति अमाउन्ट अफ डिफर्मेसन त्यसले रिगेन गर्न सक्यो त्यसलाई चाहिँ इलास्टिक डिफर्मेसन भन्छौँ। र कति mm भयो, 2 mm भयो इलास्टिक डिफर्मेसन। अब यही पर्मानेन्ट डिफर्मेसन अथवा प्लास्टिक डिफर्मेसनबाट प्लास्टिक स्ट्रेन निकाल्न मिल्छ, इलास्टिक डिफर्मेसनबाट के गर्न मिल्छ, इलास्टिक स्ट्रेन निकाल्न मिल्छ। भनेपछि यो कुरा हामीले एउटा क्लियर हुनु पर्यो। अब इलास्टिक स्ट्रेन भनेको के हो, प्लास्टिक स्ट्रेन भनेको के हो भन्ने कुरा। अब कुनै पनि मेटेरियलमा केही पनि कुरामा हामीले लोड लाउँदाखेरि त्यसको कारणले त्यहाँ डिफर्मेसन हुन्छ। डिफर्मेसन भइसक्यो भने अब लोडलाई हटाउँदाखेरि त्यो डिफर्मेसनहरू त्यसले रिगेन गर्न खोज्छ, ओरिजिनल सेपमा फर्किन खोज्छ। अब जति अमाउन्ट अफ डिफर्मेसन रिगेन भयो त्यति चाहिँ इलास्टिक भयो, जति चाहिँ रिगेन गर्न सकेर पर्मानेन्टली बस्यो त्यो चाहिँ के भयो, प्लास्टिक भयो। अब स्ट्रेस स्ट्रेन डायग्राममा त्यो इलास्टिक र प्लास्टिक हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल मैले कुनै पनि एउटा स्ट्रेस स्ट्रेन डायग्राम लिइरहेको छु। जस्तै यो स्ट्रेस स्ट्रेन डायग्राम लिएँ मैले, यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम छ। यो स्ट्रेस स्ट्रेन डायग्राममा यो पोइन्टको लागि हेरौँ, यो पोइन्ट त अहिले प्लास्टिक जोनमा छ। हामीले सामान्य तरिकाले बुझ्दाखेरि यो पोइन्टमा डेभलप भएको टोटल स्ट्रेन भनेको यो पोइन्टबाट भर्टिकल लाइन ड्रप गर्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ, टोटल स्ट्रेन भनेर भन्छौँ। यो चाहिँ टोटल स्ट्रेन हो। अब यो टोटल स्ट्रेनमा इलास्टिक प्लास्टिक दुईटै हुन सक्छ। अब यसमध्ये कति इलास्टिक कति प्लास्टिक भन्ने कुरा थाहा पाउनलाई चाहिँ के गर्ने भन्दाखेरि यो जुन इनिसियल एउटा चाहिँ स्ट्रेट लाइन थियो, यो स्ट्रेट लाइन यो ओरिजिनदेखि लिएर यो पोइन्टसम्मको यो स्ट्रेट लाइनसँग प्यारलल एउटा लाइन तान्ने, योसँग प्यारलल हुनु पर्यो। यसरी प्यारललले एउटा लाइन तान्ने, त्यो लाइन तानिसकेपछि अनि यो लाइनले स्ट्रेनलाई दुईटा एक ठाउँमा काट्छ। त्यो काटेपछि स्ट्रेन चाहिँ दुईटा भागमा छुट्टिन्छ, दुईटा भागमा स्ट्रेन छुट्टियो नि हो। त्यो दुईटा भागमध्ये एउटा चाहिँ इलास्टिक स्ट्रेन हुने भयो, अर्को चाहिँ के हुने भयो, प्लास्टिक स्ट्रेन हुने भयो। इलास्टिक स्ट्रेन भनेको के हुन्छ, ट्रायंगल भित्रको इलास्टिक स्ट्रेन हुने भयो। यो चाहिँ इलास्टिक स्ट्रेन, यो चाहिँ के भयो, प्लास्टिक स्ट्रेन। यसरी चाहिँ हामीले स्ट्रेस स्ट्रेन डायग्रामबाट इलास्टिक स्ट्रेन कति प्लास्टिक स्ट्रेन कति भन्ने कुरा चाहिँ पत्ता थाहा पाउन सकिन्छ। अब अर्को एउटा सानो इक्जाम्पल हेरौँ, त्यो भए चाहिँ अझै क्लियर हुन्छ। जस्तै अघिकै जस्तै स्ट्रेस स्ट्रेन डायग्राम छ, सुरुमा स्ट्रेट लाइन छ, त्यसपछि यस्तो खालको बिहेभियर छ यो स्ट्रेस स्ट्रेन डायग्राममा। अब मानौ यसमा चाहिँ के हो, कुन पोइन्टको लागि हेरिरहेको छौँ भन्दाखेरि अहिले चाहिँ हामीले यो पोइन्टको लागि हेरिरहेको छौँ, इलास्टिक जोन भित्रको पोइन्ट। अब इलास्टिक जोन भित्रको पोइन्टमा हाम्रो बुझाइ अनुसार त के हो, यसमा चाहिँ इलास्टिक डिफर्मेसन मात्र हुनुपर्ने हो, इलास्टिक स्ट्रेन मात्र आउनुपर्ने हो। त्यो पोइन्टबाट सिधै भर्टिकल लाइन ड्रप गरियो भने यो चाहिँ के हुन्छ, टोटल स्ट्रेन भयो। यो चाहिँ टोटल स्ट्रेन भयो। र यो टोटल स्ट्रेन मध्ये चाहिँ अब कति इलास्टिक कति प्लास्टिक भन्ने थाहा पाउनलाई यो लाइनबाट के गर्नु पर्यो, यो इनिसियल लाइनसँग प्यारलल लाइन ड्र गर्नु पर्यो। प्यारलल लाइन भनेको त अहिले ओभरल्याप नै हुन्छ। ओभरल्याप हुँदाखेरि ओरिजिनमा गएर काट्छ भनेपछि टोटल स्ट्रेनलाई दुई भागमा छुट्याएन भनेपछि एक भागमा छुट्यायो। यो कि त पुरै इलास्टिक होला कि त पुरै प्लास्टिक होला। के भित्र परेको छ, ट्रायंगल भित्र परेको छ, त्यसपछि यो के भयो, पुरै इलास्टिक स्ट्रेन भयो। भनेपछि यसरी हामीले चाहिँ इलास्टिक स्ट्रेन प्लास्टिक स्ट्रेन कति कुन ठाउँमा कति हुन्छ भन्ने कुरा स्ट्रेस स्ट्रेन डायग्राममा आइडेन्टिफाई गर्न सकिन्छ। यो तपाईहरुलाई चाहिँ अब टिप्न आवश्यक जस्तो लागिरहेछ भने टिप्नुस् हैन, बुझिसक्नु भएको छ
भनेपछि त्यो नटिपे पनि भयो, कुरा चाहिँ बुझ्नु पर्यो। भयो र त्यो कुरा त्यसको स्ट्रेस स्ट्रेन डायग्रामतिर हेरौँ। यदि यो टिपिराख्नु भएको छ, फिगर बनाइराख्नु भएको छ भने भन्नु होला। यही कुरालाई हामीले यहाँ इम्प्लिमेन्ट गर्यौँ। यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि यो बी भन्ने पोइन्ट इल्ड पोइन्ट भनेर भनेको छौँ। यो बी भन्ने पोइन्टबाट भर्टिकल लाइन ड्रप गर्यो। बी भन्ने पोइन्टबाट भर्टिकल लाइन ड्रप गर्दाखेरि त्यसले स्ट्रेन डायग्राममा जुन सेगमेन्ट काट्छ त्यसलाई चाहिँ हामीले के भन्यो, टोटल स्ट्रेन भन्ने भन्यो। यो चाहिँ के भयो, टोटल स्ट्रेन। त्यसपछि आएर टोटल स्ट्रेन मध्ये केही एमाउन्ट अफ इलास्टिक होला, केही एमाउन्ट अफ प्लास्टिक होला। त्यो कुरा थाहा पाउनलाई के गर्यो, बी भन्ने पोइन्टबाट यो जुन ओए भन्ने लाइन छ सुरुको लाइन, त्यो ओए भन्ने लाइनसँग प्यारलल लाइन ड्र गर्यो। त्योसँग प्यारलल लाइन ड्र गर्यो। यो प्यारलल लाइनले चाहिँ अब स्ट्रेन डायग्राममा कहीँ न कहीँ काट्छ। जहाँ काट्छ त्यसले चाहिँ के गर्यो, स्ट्रेनलाई दुई भागमा डिभाइड गर्यो। दुई भागमध्ये एउटा चाहिँ अगाडिको यो प्लास्टिक स्ट्रेन भयो, यतापट्टि इलास्टिक स्ट्रेन भयो। र हामीलाई अघि के लेखेका छौँ भन्दाखेरि इल्ड पोइन्टको विशेषता के हुनुपर्छ, इल्ड पोइन्टमा डेभलप भएको प्लास्टिक स्ट्रेनको भ्यालु चाहिँ कति हुनुपर्छ, 0.002 हुनुपर्छ। त्यो अनुसार यो भ्यालु चाहिँ कति हुनुपर्छ, 0.002 हुनु पर्यो भनेर भनेको छ। यो कुरा तपाईँहरूले अघि यदि नथपे पनि हुन्छ, यो चाहिँ नबनाइराखे पनि हुन्छ भनेर भनेको थिएँ। बनाउनु भएको छैन भने त्यो चाहिँ थपिदिनुहोस्। त्यो कुरा बनाइसकेको थियो। अब यो दुईटा यसमा फिगर बनाएको छौँ। अब यो फिगर चाहिँ जुन डायग्राम बनाएको छ याफी 415 को लागि पनि हुन्छ, याफी 500 को लागि पनि हुन्छ, याफी 550 को लागि पनि हुन्छ है। जस्ट के हो, एफवाई को भ्यालु चाहिँ फरक पर्ने हो। याफी 415 को लागि 415 हुन्छ, याफी 500 को लागि 500 हुनेको त्यो चाहिँ फरक पर्छ। सेप चाहिँ स्ट्रेस स्ट्रेन डायग्रामको सिमिलर नै हुन्छ। भयो है। अब हामीले चाहिँ यो दुईटा मध्ये प्रयोग गर्ने भनेको डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम हो। फ्याक्टर अफ सेफ्टी प्रयोग युज गरिसकेपछिको। त्यही भएर अर्को यहाँ डायग्राममा के गरेका छौँ भन्दाखेरि डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम छुट्टै फेरि बनाएको छौँ। यो बनाउनुहोस् है, यो बनाउनु चाहिँ अल्छी नमान्नुहोस्, बनाउनुहोस् यो फिगर चाहिँ। सर एकचोटि अलिकति माथि एकछिन लगाइदिनु न, त्यो लास्टको पोइन्ट एउटा लेख्नु थियो क्या। भयो सर, भयो यो स्ट्रेस स्ट्रेन डायग्राम बनाउनुहोस्। यो माथिकै हामीले जुन दुईटा बनाएको थियौँ, दुईटा मध्ये चाहिँ डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम भयो। ए ड्यास बी ड्यास भएको, ओ देखि ए ड्याससम्म स्ट्रेट लाइन छ, ए ड्यासदेखि बी ड्याससम्म कर्भ छ, र बी ड्यास भनेको इल्ड पोइन्ट, र इल्ड पोइन्टको अहिले स्ट्रेस चाहिँ एफवाई बाई गामा एम। गामा एमको भ्यालु 1.15 राख्यो भने के हुन्छ, त्यो 0.87 एफवाई हुन जान्छ। भनेपछि एफवाई बाई 1.15 भयो भने 0.87 एफवाई हुने। गामा एमको भ्यालु 1.15 लिने भनेर हामीले अघि लेखेका छौँ। अब बी ड्यास पछि इल्ड पोइन्ट पछि स्ट्रेस चाहिँ के छ, कन्स्ट्यान्ट छ। र यसमा पनि हामीले के गर्यौँ, बी ड्यासबाट भर्टिकल लाइन ड्रप गरेपछि यो चाहिँ के भयो, टोटल स्ट्रेन भयो। बी ड्यासबाट ओ ए ड्यास यो सुरुको लाइनसँग प्यारलल लाइन ड्र गर्यो भने
यसले दुईटा सेगमेन्टमा छुट्याउने हो, एउटा प्लास्टिक अर्को इलास्टिक। प्लास्टिक कति हुनु पर्यो 0.002 हुनै पर्यो, त्यो त डेफिनेसनमै भनेको छ यिल्ड पोइन्टको। त्यसपछि इलास्टिक चाहिँ के हुनु पर्यो 0.87 FY/ES। त्यो चाहिँ कसरी आयो इलास्टिक स्ट्रेन 0.87 FY/ES भनेको अब हामीले इलास्टिक स्ट्रेनको लागि हुक्स ल युज गर्न मिल्छ। जसरी हामीले हुक्स लमा भन्छौँ नि त स्ट्रेस इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी भनेर भन्छौँ, त्यति बेलाको यो स्ट्रेन भनेको सधैँ के हो इलास्टिक स्ट्रेन हो। भन्छ हुक्स लमा प्रयोग गरिने स्ट्रेन भनेको इलास्टिक स्ट्रेन हो। यसबाट हामीले के भन्न सक्छौँ स्ट्रेन इक्वल टु स्ट्रेस डिभाइड बाई मोडुलस अफ इलास्टिसिटी। यसबाट के आउँछ इलास्टिक स्ट्रेन आउँछ र यहाँको स्ट्रेस कति छ 0.87 FY डिभाइड बाई मोडुलस अफ इलास्टिसिटी गरेर के आएको इलास्टिक स्ट्रेन आएको। सर भर्टिकल ड्रप हो त्यो B' B' एउटा लाइन भर्टिकली ड्रप गर्ने, एउटा लाइन चाहिँ इन्क्लाइन्ड O सँग प्यारलली ड्रप गर्ने। अब इलास्टिक स्ट्रेन 0.87 FY/ES भयो, जहाँ ES भनेको मोडुलस अफ इलास्टिसिटी, प्लास्टिक स्ट्रेन भनेको 0.002 कसको लागि यिल्ड पोइन्टको लागि। त्यही भएर टोटल स्ट्रेन एट यिल्ड पोइन्ट कति हुने भयो 0.002 प्लास्टिक प्लस 0.87 FY/ES इलास्टिक भयो। डब्बामा गर्छु क्या बा बढ़िया बा भयो फिगर। भयो सर। अब हामीले जुन यो दुईटा स्ट्रेस स्ट्रेन डायग्राम बनाएको छौँ कन्क्रिटको लागि र स्टिलको लागि यो डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम र कन्क्रिटको लागि माथिपट्टि बनाएको छौँ यो दुईटा स्ट्रेस स्ट्रेन डायग्राम। यो चाहिँ हामीलाई फ्रिक्वेन्टली युज गरेर राख्नुपर्छ, त्यही भएर यो स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ प्रोपरली बनाउनु चाहिँ पर्यो। त्यो बनाउने नबनाउने लेख्ने नलेख्ने तपाईँहरूको आफ्नो अब डिसिजन हो। अब तपाईँहरूलाई चाहिँ फेरि यो के गर्नुपर्छ के गर्नु पर्दैन, के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुरा त सब थाहा छ। अब यसपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि लिमिट स्टेट मेथडबाट फ्लेक्सुरल मेम्बर। फ्लेक्सुरल मेम्बर भनेको कस्तो खालको मेम्बर भन्छ हामीले भन्दाखेरि जहाँ चाहिँ बेन्डिङ मोमेन्ट लागेको हुन्छ। लिमिट स्टेट मेथडबाट हामीले चाहिँ फ्लेक्सुरल मेम्बरको
एनालाइसिस कसरी गर्ने भन्ने कुरा हेर्न गइराखेको छौँ। हामीले वर्किङ स्ट्रेस मेथडबाट फ्लेक्सुरल मेम्बरको एनालाइसिस हेरेका थियौँ, त्यसै गरी लिमिट स्टेट मेथडबाट पनि हेरौँ। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले केही एजम्पसन्सहरूको आधारमा एनालाइसिस गर्ने हो। ती एजम्पसन्सहरू वर्किङ स्ट्रेस मेथडमा पनि एजम्पसन्सहरूको आधारमा नै हामीले एनालाइसिस गर्ने भनेर एजम्पसन्सहरू लेखेका थियौँ सुरुमै। यहाँ पनि एजम्पसन्सहरूको आधारमा गरिन्छ। यहाँ 6 वटा एजम्पसन्स छ। अब यो एजम्पसन्सहरू के छ भन्ने एकचोटि हेर्नुहोस्। र यो एजम्पसन्सहरू अब एक्ज्याक्टली यसरी पोइन्ट वाइज नदिए पनि कोडमा चाहिँ दिएको छ है। कोडमा कहाँ दिएको छ म त्यहाँ साइडमा क्लज नम्बर पेज नम्बर लेखिदिन्छु। अहिले तपाईँहरूले त्यो एजम्पसन्सहरू लेख्दै गर्नुहोस्। अब यी एजम्पसन्सहरूमध्ये के एजम्पसन्सहरू त हामीले पहिला वर्किङ स्ट्रेस मेथडमा पनि आएको एजम्पसन्सहरू हो, केही चाहिँ अलि नयाँ खालको एजम्पसन्स छ। जस्तै पहिलो एजम्पसन के छ, बोथ कन्क्रिट एन्ड स्टिल आर कन्सिडर होमोजिनियस एन्ड आइसोट्रोपिक। यो कुरा त हामीले अब धेरै जसो ठाउँमा प्रयोग गर्दै आएको पनि हो र यो कुरा चाहिँ हामीले वर्किङ स्ट्रेस मेथडमा पनि भनेको थियो। होमोजिनियस र आइसोट्रोपिक, स्टिल आफैमा होमोजिनियस छ, कन्क्रिट पनि आफैमा होमोजिनियस छ, स्टिल पनि आइसोट्रोपिक हो, कन्क्रिट पनि आइसोट्रोपिक हो। अब आइसोट्रोपिक भन्नुको अर्थ के, होमोजिनियस भन्नुको अर्थ के भन्ने कुरा त हामीले पहिला डिस्कस गरिसकेका छौँ वर्किङ स्ट्रेस मेथडमा पनि यो एजम्पसन्सहरू लेख्दाखेरि। त्यसपछि आएर दोस्रो एजम्पसन के छ भन्दाखेरि डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम। त्यहाँ अगाडि डिजाइन छुटेको थियो, त्यो मैले डिजाइन थपेको छु। डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम अफ कन्क्रिट एन्ड स्टिल विल बी एज सोन इन फिगर 21 and 23 रेस्पेक्टिभली इन IS 456। IS 456 भन्ने कोडमा कोडको पेज नम्बर कतिमा भन्दाखेरि चाहिँ IS 456 को कोडको पेज नम्बर 69 र 70 मा दुईटा फिगर छ, फिगर नम्बर 21 र फिगर नम्बर 23 हो। त्यहाँ भने अनुसारको चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ भनेर भनेका छौँ। र हामीले माथि जुन स्ट्रेस स्ट्रेन डायग्राम बनाएको छौँ, स्टिलको बनायौँ डिजाइन स्ट्रेस स्ट्रेन डायग्राम अघि भर्खर, त्योभन्दा अगाडि योभन्दा अगाडिको क्लासमा कन्क्रिटको बनाएको छौँ, त्यो नै कोडमा दिएको छ, त्यसैलाई नै भन्न खोजेको यहाँ। र यो एजम्पसन्सहरू कहाँ छ भन्दाखेरि कोडको क्लज 38.1 मा छ यो एजम्पसन्सहरू, अथवा पेज नम्बर तपाईँले हेर्नुभयो भने 69 मा छ यो कुरा, पेज नम्बर 69 मा छ। एकचोटि त्यहाँ हेर्न सकिन्छ। र फ्याक्टर अफ सेफ्टी कन्क्रिटको लागि 1.5 लिने, स्टिलको लागि 1.15 लिने, त्यो कुरा अब हामीले एजम्पसनमा पनि लेखौँ। माथि स्ट्रेस स्ट्रेन डायग्राम बनाउँदाखेरि पनि अघि भर्खर लेखेका थियौँ, गामा एम फर स्टिल 1.15, गामा एन फर कन्क्रिट 1.5 भनेर लेखेको थियो। यो एजम्पसन्सहरू टिपिराखौँ है, इक्जाममा चाहिँ यो सोधिरहेको हुन्छ फ्रिक्वेन्टली एजम्पसन्सहरूको बारेमा। त्यसपछि आएर अर्को तेस्रो एजम्पसन के छ भन्दाखेरि सेक्सन प्लेन बिफोर बेन्डिङ रिमेन्स प्लेन आफ्टर बेन्डिङ भनेको छ। अब यसको अर्थ भनेको चाहिँ अब बेन्डिङ हुँदाखेरि के हुन्छ, रोटेसन हुन्छ। जस्तै बेन्डिङ हुँदाखेरि यो बिम छ, यो बिमको कुनै एउटा क्रस सेक्सन, जस्तै यो क्रस सेक्सन छ, यो न्युट्रल एक्सिस भयो भने यो न्युट्रल एक्सिसको एबाउटमा यो क्रस सेक्सन यसरी रोटेट हुने, बेन्डिङ हुँदाखेरि यसरी रोटेसन हुन्छ क्रस सेक्सन। यो क्रस सेक्सन छ भने यो पनि रोटेसन हुन्छ। र रोटेसन हुँदाखेरि के हुने भयो, रोटेसन हुनुभन्दा अगाडि क्रस सेक्सन चाहिँ स्ट्रेट लाइन छ भने रोटेसन भइसकेपछि पनि क्रस सेक्सन के हुनु पर्यो, स्ट्रेट लाइन हुनु पर्यो भनेर खोज्यो। यो एजम्पसन पहिला वर्किङ स्ट्रेस मेथडमा पनि थियो र त्योबाट चाहिँ हामीले कन्क्लुजनमा के भनेको थियो, यो एजम्पसनको अर्थ के हो भन्दाखेरि बेन्डिङ स्ट्रेन विल बी 0 एट न्युट्रल एक्सिस। बेन्डिङ स्ट्रेन, बेन्डिङ मोमेन्टको कारणले आएको स्ट्रेन न्युट्रल एक्सिसमा 0 हुन्छ र न्युट्रल एक्सिसभन्दा माथि र तल के हुन्छ, लिनियरली बढ्दै जान्छ, इन्क्रिजेस लिनियरली बियोन्ड न्युट्रल एक्सिस। बेन्डिङ स्ट्रेन डायग्राम सधैँ यस्तो खालको हुन्छ भनेर भन्न खोजेको यो एजम्पसनको अर्थ। त्यसपछि आएर चौथो एजम्पसनमा के छ भन्दाखेरि ड्युरिङ फेलियर म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन डेभलप्ड इन कन्क्रिट विल बी 0.0035। बिम फेल हुँदाखेरि कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन कति हुन्छ, 0.0035 हुन्छ भनेर भन्यो। अब
कोडमा त्यति कुरा बनाएको छ। अब यो भन्नुको अर्थ के हो त्यो कुरा हामीले अहिले एकछिनमा एक्सप्लेन गर्छौँ। यो चाहिँ नयाँ आएको छ हाम्रो लागि, अब यसको बारेमा कहीँ पनि डिस्कसन गरेका छैनौँ। अब त्यहाँ साइडमा चाहिँ के लेखेको थियो लेखिदिएको छ भन्दाखेरि यसको अर्थलाई चाहिँ त्यो लेखिराख्नुहोस् अनि कसरी त्यो कुरा भनियो भन्ने कुरा चाहिँ म अहिले एक्सप्लेन गरिदिन्छु। अलवेज इन फ्लेक्सुरल मेम्बर फेलियर अकर्स बाई कोल्याप्स अफ कन्क्रिट इन कम्प्रेसन। बिममा चाहिँ फ्लेक्सुरल मेम्बरमा चाहिँ फेलियर सधैँ कसरी हुन्छ भन्दाखेरि चाहिँ सधैँ जस्तोसुकै बिम होस्, स्टिलको एरिया कम भए पनि स्टिलको एरिया बढी भए पनि सधैँ के हुन्छ भन्दाखेरि कम्प्रेसन जोनको कन्क्रिट फेल भएर फेल हुन्छ। अब पहिला हामीले वर्किङ स्ट्रेस मेथडमा के भनेको थियौँ, अन्डर रेनफोर्स सेक्सन छ भने पहिला स्टिल फेल भएर बिम फेल हुन्छ, ओभर रेनफोर्स सेक्सन छ भने पहिला कन्क्रिट फेल भएर बिम फेल हुन्छ भनेर भनेको थियो। ब्यालेन्स सेक्सन छ भने दुईटै सँगै फेल हुन्छ भनेर भनेको थियो। त्यहाँ वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पुरै भाँचिने होइन। वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेको चाहिँ के भन्दाखेरि एउटा पर्मिसिबल स्ट्रेस हामीले डिफाइन गरेको हुन्छ। त्यो पर्मिसिबल स्ट्रेस सम्म चाहिँ स्ट्रेस आएको छ भने सेफ छ, पर्मिसिबल स्ट्रेसभन्दा बढी स्ट्रेस आउने बित्तिकै के भयो फेल भयो भनेर भन्छौँ। तर लिमिट स्टेट मेथडमा फेलियर भनेको चाहिँ कम्प्लिटली कोल्याप्स हुनेलाई नै फेलियर भन्छौँ। लिमिट स्टेट मेथडमा चाहिँ स्टिल फेल भयो भन्नु पर्दा स्टिल चाहिँ तन्किएर दुई टुक्रामा भाँचियो भनेर बुझ्नु पर्यो। कन्क्रिट फेल भयो भन्नुको अर्थ कन्क्रिट चाहिँ अब क्र्याकहरू डेभलप भएर कन्क्रिट चाहिँ फुट्यो। जसरी क्युबलाई तपाईँले कम्प्रेसिभ युटिएम मेसिनमा राख्दाखेरि कसरी फुट्छ त्यो तरिकाले फुट्यो कन्क्रिट भनेर बुझ्नु पर्यो कन्क्रिट फेल भयो भन्नुको अर्थ। भनेपछि यहाँ चाहिँ फेलियर भनेको चाहिँ के हो भन्दाखेरि कम्प्लिटली कोल्याप्स भनेर बुझ्नु पर्यो। त्यो एउटा कुरा ध्यानमा राख्नु पर्यो। त्यो आधारमा चाहिँ के आएको छ भन्दाखेरि लिमिट स्टेट मेथडमा चाहिँ हामीले फेलियरको कुरा गर्दाखेरि सधैँ के हुन्छ कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बिम फेल हुन्छ भनेर भनेको छ। त्यसको बारेमा थप डिस्कसन अहिले एकछिनमा गरौँला। अर्को पाँचौँ एजम्पसन के लेखेको छौँ भन्दाखेरि ड्युरिङ फेलियर, अब बिम फेल हुने बेला ड्युरिङ फेलियर कन्क्रिट इन्टेन्सन इज कन्सिडर्ड इनइफेक्टिभ फर बेन्डिङ। भन्नुको अर्थ टेन्सन जोनमा भएको कन्क्रिटले चाहिँ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई कुनै पनि मद्दत गर्दैन। भन्नुको अर्थ टेन्सन जोनमा भएको सबै टेन्साइल स्ट्रेस कसले मात्र क्यारी गर्छ, स्टिलले मात्र क्यारी गर्छ। यो कुरा त हामीले पहिला वर्किङ स्ट्रेस मेथडमा पनि आएको थियो। त्यहाँ के भनेको थियो, टेन्सन जोनमा आएको सबै स्ट्रेस कसले मात्र क्यारी गर्ने हो, स्टिलले मात्र क्यारी गर्ने हो। किन यस्तो भनेको भन्दाखेरि कन्क्रिट चाहिँ टेन्सनमा के छ, कमजोर छ, धेरै कमजोर छ। त्यो कारणले बिममा चाहिँ अलिकति मात्र लोड लाग्दा पनि टेन्सन जोनको कन्क्रिट के भइहाल्छ, फेल भइहाल्छ। बिममा थोरै मात्र लोड लाग्दा पनि टेन्सन जोनको कन्क्रिट फेल भइहाल्छ। टेन्सन जोनको कन्क्रिट फेल भयो भन्दैमा पुरै बिम फेल भयो भनेर भन्न पर्दैन, किनभने टेन्सन क्यारी गर्ने भनेको कसले हो, स्टिलले हो। त्यो कारणले चाहिँ अब सुरुमा थोरै एकदम धेरै कम एमाउन्ट अफ लोड लाग्दाखेरि टेन्सन जोनको कन्क्रिट फेल भएको छैन, त्यहाँ केही पनि भएको छैन, धेरै कम टेन्साइल स्ट्रेस आइराखेको छ। त्यति बेला टेन्सन चाहिँ कन्क्रिटले र स्टिल दुईटैले मिलेर क्यारी गर्छ। बिस्तारै लोड बढाउँदै गयो, लोड बढाउँदै गएपछि टेन्साइल स्ट्रेस पनि बढ्दै जान्छ र त्यो टेन्साइल स्ट्रेस चाहिँ कन्क्रिटले धान्न सक्ने भन्दा बढी भएपछि कन्क्रिट के हुन्छ, फेल हुन थाल्छ। टेन्सन जोनको कन्क्रिट चाहिँ के हुन्छ, फेल हुन थाल्छ। अनि त्यसपछि अब के हुने हो, टेन्सन जति कसले मात्र क्यारी गर्ने हो, स्टिलले मात्र क्यारी गर्ने हो। त्यति बेला चाहिँ बिम फेल भइसकेको छैन। बिम कतिलाई फेल हुन्छ, अब थप अझै लोड लाग्दै जान्छ, टेन्सन जोनको स्टिलमा स्ट्रेस बढ्दै जान्छ, कम्प्रेसन जोनको कन्क्रिटमा पनि स्ट्रेस बढ्दै जान्छ र एउटा पोइन्टमा गएर कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बिम फेल हुने। त्यो तरिकाले हामीले हेर्छौँ। त्यही भएर यहाँ के भनिएको छ भन्दाखेरि फेल हुने बेला, बिम फेल हुने बेला टेन्सन जोनको कन्क्रिट पहिल्यै फेल भइसकेको हुन्छ। त्यही भएर टेन्सन जोनको कन्क्रिटलाई हामीले के गर्छौँ, इनइफेक्टिभ लिने गरिन्छ। त्यसपछि अर्को एजम्पसन के लेखेको छ भन्दाखेरि एभरेज टेन्साइल स्ट्रेन डेभलप्ड इन स्टिल, एभरेज टेन्साइल स्ट्रेन डेभलप्ड इन स्टिल सुड नट बी लेस देन 0.002 प्लस 0.87 Fy/S भनेको छ। अब यो प्रब्लम त भर्खर माथि लेखे जस्तो लागिरहेको होला तपाईँहरूलाई। 0.002 प्लस 0.87 Fy/S टेन्साइल जोनमा स्ट्रेन चाहिँ यतिभन्दा कम हुन हुँदैन भनेको छ, स्टिलमा डेभलप भएको स्ट्रेन। यसको अर्थ चाहिँ हामीले अलिकति थप पछिका केही कुराहरू हेरेपछि त्यहाँ बुझ्न सजिलो हुन्छ। अहिलेको लागि यो लेखिराखौँ, पछि हामीले यसको बारेमा थाहा पाउँछौँ।
अब एकछिन यो एउटा यो कुरा चाहिँ क्लियर हुनु गरौँ। यो एजम्पसन सबैले लेखिसक्नुभयो? ठिक छ, लेखिसक्नु भएको छ भने छैन सर, 4 नम्बर पुग्यो। ल ठिक छ, लेख्दै गर्नुहोस्। सर यो मलाई 5 नम्बर एकतालि फेरि भन्दिनु न सर, मैले अलिक बुझेन क्या। 5 नम्बर, त्यही 5 नम्बर अब एक्सप्लेन। 5 नम्बरमा त्यो ड्युरिङ फेलियर कन्क्रिट इन्टेन्सन इज कन्सिडर इनइफेक्टिभ भन्नुको अर्थ बिम फेल हुन लागेको बेला टेन्सन जोनमा भएको कन्क्रिटले चाहिँ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई कुनै पनि कन्ट्रिब्युसन गरिराखेको हुँदैन भन्न खोजेको। भन्नुको अर्थ बेन्डिङ मोमेन्टको कारणले जुन टेन्सन आउँछ त्यो टेन्सन कसले मात्र क्यारी गर्छ, स्टिलले मात्र क्यारी गरिराखेको हुन्छ भनेर भन्न खोजेको। अब यसमा चाहिँ के भन्न खोज्यो भन्दाखेरि जस्तै बिम छ, यो बिम चाहिँ अब सुरुमा तलपट्टि स्टिल छ, तलपट्टि टेन्सन जोन हो। सुरुमा चाहिँ बिममा धेरै कम लोड लागेको छ, धेरै कम एमाउन्ट अफ लोड लागेको छ। त्यति बेला बिममा टेन्सन जोनको कन्क्रिट पनि सेफ छ, सबै कुरा सेफ छ। कम्प्रेसन जोनको कन्क्रिट पनि सेफ छ, स्टिल पनि सेफ छ। बिस्तारै लोडको एमाउन्ट बढ्दै गयो। लोडको एमाउन्ट बढ्दै गएपछि कन्क्रिटमा डेभलप भएको स्ट्रेसहरू पनि के हुन्छ, बढ्दै जान्छ। टेन्साइल स्ट्रेस पनि बढ्छ, कम्प्रेसिभ स्ट्रेस पनि बढ्छ कन्क्रिटमा डेभलप भएको। अब कन्क्रिट चाहिँ टेन्सनमा के छ, कमजोर छ, त्यो कुरा हामीलाई थाहा छ, धेरै कमजोर छ। भनेपछि कन्क्रिट चाहिँ के हुन्छ, सर्टेन एमाउन्ट अफ लोड पुगेपछि टेन्सन जोनको कन्क्रिटमा क्र्याकहरू डेभलप हुन्छ। तर कम्प्रेसन जोनमा केही पनि भएको हुँदैन त्यति बेला। कन्क्रिटले कम्प्रेसन सफिसियन्ट क्यारी गर्न सक्छ। यहाँ क्र्याकहरू डेभलप भयो, अझै लोड बढायो भने यो क्र्याकहरू यसरी बढ्दै गयो र टेन्सन जोनको कन्क्रिट पुरै फेल हुन्छ। त्यति बेला कम्प्रेसन जोनको कन्क्रिट केही पनि भएको छैन, स्टिललाई केही पनि भएको छैन। अब यसपछि यो टेन्सन जोनको कन्क्रिटमा क्र्याक आयो अथवा टेन्सन जोनको कन्क्रिट फेल भयो भन्दैमा चाहिँ बिम फेल भयो भनेर भनिँदैन। भनेपछि बिमले थप लोड क्यारी गर्न सक्छ। यसपछि बिममा थप लोड लाग्यो भने अब चाहिँ के हुन्छ, टेन्सन जोनमा स्टिलले मात्र काम गरेर आउँछ, कन्क्रिटले केही पनि काम गरेर आउँदैन। भनेपछि टेन्सन जोनमा टेन्सन क्यारी गर्ने कसले मात्र हो, स्टिलले मात्र टेन्सन क्यारी गरेर आउँछ। लोड बढाउँदै जान्छौँ र एक समयमा आएर के हुन्छ, बिम फेल हुन्छ। बिम फेल हुने भनेको सधैँ के हो, कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बिम फेल हुने हो। स्टिल टेन्सन जोनको स्टिल भाँचिएर बिम फेल हुँदैन। भनेपछि बिम फेल हुने बेला के हुन्छ भन्दाखेरि टेन्सन जोनको कन्क्रिट चाहिँ पहिल्यै फेल भइसकेको हुन्छ। त्यही भएर यहाँ के लेखेको भन्दाखेरि बिम फेल हुने बेला हामीले के मान्छौँ भन्दाखेरि टेन्सन जोनमा स्टिलले मात्र टेन्सन क्यारी गरिराखेको हुन्छ, कन्क्रिटले टेन्सन क्यारी गर्दैन भनेर मान्छौँ। अब स्टिलले मात्र टेन्सन क्यारी गर्ने भन्ने कुरा त पहिल्यैदेखि फेल हुनुभन्दा अगाडिदेखि नै त्यस्तै खालको बिहेभियर भइरहेको हुन्छ। भयो यो एजम्पसनहरू। एजम्पसन भयो भने एउटा यो कुरा चाहिँ हामीले बुझ्ने प्रयास गरौँ, त्यसको आधारमा चाहिँ हामीलाई केही कुरा सजिलो हुन्छ। जस्तै एउटा कुरा चाहिँ कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम हामीले यस्तो खालको बनाएको छौँ। यस्तो खालको बनाएको छ कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम। यो 0.002, यो चाहिँ 0.0035 र यसको अर्थ के हो भन्दाखेरि स्ट्रेन 0.0035 हुँदाखेरि कन्क्रिट चाहिँ के हुन्छ, फेल हुन्छ, कन्क्रिट चाहिँ फुट्छ भनेर भनेको। त्यसपछि स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले यस्तो खालको बनाएको छौँ। यस्तो खालको। र स्टिल भाँचिने भनेको कति बेला हो भन्दाखेरि चाहिँ स्ट्रेन 0.12 यो रेन्जतिर भाँचिन्छ। अब यसबाट हामीले एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि कन्क्रिट भाँचिनलाई कति एमाउन्ट अफ स्ट्रेन अथवा डिफर्मेसन चाहिन्छ, स्टिल भाँचिनलाई कति एमाउन्ट अफ स्ट्रेन अथवा डिफर्मेसन चाहिन्छ, कति धेरै फरक रहेछ है, कति धेरै फरक छ त्यसमा। भन्नुको त कति छ फरक भन्ने हो भने चाहिँ त्यसमा चाहिँ हामीले
त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि 0.12 डिभाइडेड बाई 0.0035 भनेपछि 34 गुणा। भनेपछि यसबाट के देखियो भन्दाखेरि कन्क्रिट भाँचिनलाई जति एमाउन्ट अफ डिफर्मेसन कन्क्रिटमा हुनुपर्छ, स्टिल भाँचिनलाई स्टिलमा त्यसको 34 गुणा बढी डिफर्मेसन हुनुपर्छ, 34 टाइम्स बढी डिफर्मेसन हुनुपर्छ। अब स्ट्रेन डायग्राम भनेको यस्तो खालको हुन्छ। अघि भर्खर हामीले एजम्पसनमा हेर्यौं, स्ट्रेन डायग्राम यस्तो खालको हुनुपर्छ। यो भनेको चाहिँ एप्सिलन सी कन्क्रिटमा डेभलप भएको स्ट्रेन, यो भनेको के हो एप्सिलन एसटी स्टिलमा डेभलप भएको स्ट्रेन। अब यो डायग्राम अनुसार त कन्क्रिटमा डेभलप भएको स्ट्रेन र स्टिलमा डेभलप भएको स्ट्रेन बीचमा धेरै डिफरेन्स हुन त सम्भव छैन, अलि फरक होला, तर धेरै फरक हुन सक्ने सम्भावना चाहिँ त्यस्तो छैन, किनभने यो चाहिँ स्ट्रेट लाइन हुनै पर्यो। यो लाइन चाहिँ त्यो भएको कारणले चाहिँ एउटा कुरा हामीले के भन्न सकिन्छ भन्दाखेरि जुनसुकै बेला पनि बीममा जस्तो सुकै अवस्था होस्, जुनसुकै बेलामा पनि स्टिल चाहिँ यति एमाउन्टमा तन्किन पाउँदैन, 0.12 एमाउन्ट अफ इलोङ्गेसन हुन पाउँदैन। किन भन्दाखेरि कन्क्रिटको म्याक्सिमम धान्न सक्ने इलोङ्गेसन यति हो, स्टिलको स्ट्रेन यति पुग्नुभन्दा अगाडि नै कन्क्रिट के भइसकेको हुन्छ, यो पुगिसकेको हुन्छ र कन्क्रिट फेल भइसकेको हुन्छ। त्यही भएको कारणले चाहिँ कन्क्रिट धेरै बढी तन्किएर फेल हुनुपर्ने कारणले स्टिलको भन्दा त 34 गुणा बढी तन्किएर फेल हुनुपर्ने कारणले चाहिँ बीममा भाँचिने, कम्प्लिटली भाँचिने भनेको जहिले पनि के हो कन्क्रिट नै हो, स्टिल कहिले पनि भाँचिदैन। बरु के चाहिँ फरक पर्छ भन्दाखेरि चाहिँ अब स्टिल चाहिँ कन्क्रिट भाँचिने बेला स्टिलमा डेभलप भएको स्ट्रेस यहाँ पुगेको हुन्छ कि यहाँ पुगे, अर्को यो ठाउँमा पुगेको हुन्छ कि अथवा यो ठाउँमा पुगेको हुन्छ, त्यो कुरा चाहिँ के हुन्छ स्टिलको मात्रामा भर पर्ने हो, तर स्टिल चाहिँ कहिले पनि भाँचिदैन भनेर हामीले बुझ्न सकिन्छ। त्यही कारणले के भन्यो यहाँ फेलियर भनेको सधैँ के हुन्छ कन्क्रिट फेल भएर बीम फेल हुन्छ, कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बीम फेल हुन्छ। त्यो कुरा हामीले एजम्पसनमा लेखेका छौँ। अब यसको लागि मेन कुरा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ कन्क्रिट फेल हुनलाई कति एमाउन्ट अफ स्ट्रेन चाहिन्छ, स्टिल फेल हुनलाई कति एमाउन्ट अफ स्ट्रेन चाहिन्छ, त्यसबाट चाहिँ यो कुरा हामीले बुझ्न सकिन्छ। अब यो छैठौं जुन हामीले एजम्पसन लेखेका छौँ, त्यो छैठौं एजम्पसनको बारेमा त हामीले पछि गएर केही थप कुराहरू यहाँ थाहा पाएपछि अनि बल्ल त्यसको बारेमा चाहिँ बुझ्न सजिलो हुन्छ हामीलाई। यो एजम्पसन्सहरू लेख्नुको त्यो एजम्पसन्सहरूको आधारमा चाहिँ हामीले के गरौँ भन्दाखेरि अब रेक्टेङ्गुलर सिङ्गली रेन्फोर्स्ड बीमको चाहिँ एनालाइसिस गर्ने प्रयास गरौँ। भन्नुको अर्थ त्यसको एनालाइसिस गर्नलाई चाहिने इक्वेसन्सहरू लेख्ने प्रयास गरौँ। अब यहाँ चाहिँ फिगर छ, यो फिगरमा चाहिँ पहिला फिगर बनाइहालौँ, त्यसपछि फिगरको बारेमा लेखौँला। फिगरको बारेमा म के भन्छु अनि त्यसपछि तपाईहरुलाई बनाउँदाखेरि कन्फ्युजन नहोला सम्भवतः। मैले यहाँ के गरे रेक्टेङ्गुलर क्रस सेक्सन चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्रस सेक्सन अफ रेक्टेङ्गुलर सिङ्गली रेन्फोर्स्ड बीम, सिङ्गली रेन्फोर्स्ड बीमको रेक्टेङ्गुलर बीमको क्रस सेक्सन। अब यसमा स्मल डी भनेको इफेक्टिभ डेप्थ, क्यापिटल डी भनेको टोटल डेप्थ, बीचमा न्यूट्रल एक्सिस छ, तलपट्टि टेन्सन जोन, माथिपट्टि कम्प्रेसन जोन, विड्थ बी छ भन्ने कुरा त भइहाल्यो। C1 भनेको के भयो इफेक्टिभ कभर। त्यो सिम्बलहरुको बारेमा हामीले तल लेखेका छौं, पहिला एकचोटि तपाईले सरसर्ती हेर्नुस् अनि त्यसपछि बनाउनु होला, त्यसमा के इरर नहोस् भनेर बनाउँदाखेरि। अब हामीले एउटा कुरा चाहिँ के चेन्ज गरेका छौं, न्यूट्रल एक्सिसलाई पहिला के भन्थ्यौ x भन्थ्यौ, अब लिमिट स्टेट मेथडमा न्यूट्रल एक्सिसलाई के भन्छौं xu भन्छौं, पछि न्यूट्रल एक्सिसलाई xu भनेको छ, न्यूट्रल एक्सिस डेप्थलाई।
कहाँबाट नापिन्छ आउटर मोस्ट कम्प्रेसन फाइबरबाट। त्यसपछि यो बेन्डिङ स्ट्रेन डायग्राम भयो र कोडले के भनेको छ बेन्डिङ स्ट्रेन डायग्राम भनेको न्युट्रल एक्सिसमा 0 त्यसपछि माथि र तल लिनियरली इन्क्रिज हुँदै जानुपर्छ भनेर भनेको छ, लिनियरली बढ्दै जानुपर्छ, यो स्ट्रेट लाइन हुनुपर्छ भनेर भनेको छ। र एप्सिलन सी भनेको कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन, एप्सिलन एसटी भनेको स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेन भयो। र एउटा कुरा के भनेको छ अघि भर्खर एक्जाम्सनमा बीम फेल हुन लागेको बेलाको यदि हामीले यो डायग्राम बनाएको हो भने बीम फेल हुन लागेको बेला के हुनु पर्यो एप्सिलन सी इक्वल टु कति हुनु पर्यो 0.0035 हुनु पर्यो भनेर अजम्पसनमै लेखेको छ। भनेपछि बीम फेल हुन लागेको बेलाको लाई डायग्राम बनाएको भने व्हेन सेक्सन इज गोइङ टु फेल त्यति बेलाको लागि एप्सिलन सी इक्वल टु 0.0035। अब एप्सिलन एसटी कति हुन्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन। त्यसपछि यहाँ के गर्यौं भन्दाखेरि बीचमा 0.002 स्ट्रेन देखाएको छु है। अब एउटा कुरा त हामीले के भन्न सकिन्छ भन्दाखेरि 0 र 0.0035 को बीचमा कतै न कतै 0.002 पर्छ, त्यो आधारमा हामीले यहाँ चाहिँ 0.002 भनेर देखाएको छौं बीचतिर कतै। र x1 र x2 भनेर के देखाएको भन्दाखेरि x1 भनेको चाहिँ यो डिस्टेन्स 0.002 देखि लिएर 0.0035 सम्मको डिस्टेन्स र x2 भनेको चाहिँ 0.002 देखि लिएर 0 सम्मको डिस्टेन्स यो फिगरमा देखाएको x1 र x2 देखाएको छौं। त्यो कहाँ डिस्टेन्स कहाँ के कति डिस्टेन्स हुन्छ भन्ने कुरा देखाउनलाई। त्यसपछि आएर स्ट्रेस डायग्राम बेन्डिङ स्ट्रेस डायग्राम बनाइयो। अब बेन्डिङ स्ट्रेस डायग्राममा के छ भन्दाखेरि टेन्साइल जोनको केसमा न्युट्रल एक्सिस भन्दा तलपट्टि टेन्साइल जोन देखाइएको छ। टेन्साइल जोनको केसमा के छ कन्क्रिटले स्ट्रेस क्यारी गर्ने हैन, बेन्डिङ स्ट्रेसमा यहाँ स्ट्रेस हुँदैन। स्ट्रेस कसले मात्र क्यारी गर्ने हो स्टिलले मात्र क्यारी गर्ने हो। त्यही भएर जहाँ स्टिल छ त्यो ठाउँमा स्ट्रेस एफएसटी भनेर देखाएको छ। एफएसटी भनेको चाहिँ के भन्यो स्टिलले अथवा स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेस भयो। त्यसपछि माथिपट्टिको यो डायग्राम एकचोटि ध्यान दियौ। यो डायग्राममा के गर्यो भन्दाखेरि हामीले यो डायग्राममा किन आएको छ एकैछिन यो डायग्राममा चाहिँ हामीले के गर्यौं भन्दाखेरि अब कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम त सम्झिनु भएको छ, हिजो योभन्दा अघिल्लो क्लासमा बनाएको थियौं। के छ स्ट्रेस स्ट्रेन डायग्राम सुरु 0 स्ट्रेनबाट प्याराबोलिक कर्भ छ। कहाँसम्म प्याराबोलिक कर्भ छ स्ट्रेन 0.002 सम्म, यो चाहिँ स्ट्रेन हो है एप्सिलन सी भनेर भनौं। त्यसपछि आएर 0.002 पछि के छ कन्स्ट्यान्ट छ। कहाँसम्म कन्स्ट्यान्ट छ 0.0035 सम्म र म्याक्सिमम स्ट्रेस कति छ 0.447 एफसीके छ म्याक्सिमम स्ट्रेस। अब यो आधारमा चाहिँ हामीले स्ट्रेस डायग्राम बनाऊ। अब स्ट्रेन 0 हुँदाखेरि स्ट्रेस कति छ 0, स्ट्रेन 0 बाट बढ्दै गएको छ कहाँसम्म 0.002 सम्म यहाँसम्म। भनेपछि 0 बाट 0.002 जहाँसम्म जाँदा के भएको छ प्याराबोलिकले यसरी बढ्दै गएको छ यहाँसम्म प्याराबोलिक छ। यो प्याराबोलिक कर्भ हो कुन पोइन्टसम्म स्ट्रेन 0.002 हुँदाको पोइन्टसम्म। त्यसपछि 0.002 भन्दा बढी स्ट्रेन भएपछि स्ट्रेस के छ कन्स्ट्यान्ट छ। यसपछि स्ट्रेस चाहिँ के छ कन्स्ट्यान्ट छ र म्याक्सिमम स्ट्रेसको यो भ्यालु कति छ 0.447 एफसीके। यहाँको यो भ्यालु कति भयो 0.447 एफसीके। भनेपछि यो स्ट्रेस डायग्राममा के भयो एउटा रेक्टेंगुलर जोन भयो, एउटा चाहिँ के भयो प्याराबोलिक जोन भयो। माथिपट्टिको यो के भयो रेक्टेंगुलर जोन, तलपट्टिको त्यो के भयो प्याराबोलिक जोन। त्यो चाहिँ रेक्टेंगल र प्याराबोलिक जोन हो भन्ने कुरा चाहिँ प्रष्ट देखिने गरी बनाउनु पर्यो। र यो के को आधारमा आयो यो स्ट्रेस स्ट्रेन डायग्रामको आधारमा आयो र यो स्ट्रेन डायग्रामको आधारमा आएको छ। भनेपछि अहिले चाहिँ वर्किङ स्ट्रेस मेथडमा हाम्रो स्ट्रेस डायग्राम कस्तो हुन्थ्यो ट्रायंगुलर हुन्थ्यो, यस्तो खालको स्ट्रेस डायग्राम बनाएको थियो। अनि लिमिट स्टेट मेथडमा स्ट्रेस डायग्राम कस्तो खालको हुने भयो रेक्टेंगल केही समयपछि त्यसपछि प्याराबोलिक हुने। रेक्टेंगल कति भन्ने कुरा x1 हो, प्याराबोलिक कति भन्ने कुरा x2 हो।
सर त्यो न्युट्रल एक्सिस सम्मको डिस्टेन्स चाहिँ के हो त्यो x अनि के लेख्नु भयो त्यो x हो कि XU X भयो अल्टिमेट को U यो झन् अलिकति जुम गर्दै यो अनुसार बनाउनुस् ध्यान दिएर बनाउनुस् है फिगर बनाउँदाखेरि मिस्टेक हुनु भएन भयो फिगर अलि हुन होला हुनुला ठीक छ भयो सर अब त्यसमा भएका केही टर्महरुलाई डिफाइन गरिदिनुस् तलपट्टि डी भनेको ओभरअल डेप्थ स्मल डी भनेको इफेक्टिभ डेप्थ कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो C1 भनेको इफेक्टिभ कभर इन्टेन्सन XU भनेको न्युट्रल एक्सिस डेप्थ त्यसपछि AST भनेको एरिया अफ स्टील इन्टेन्सन एप्सिलोन C भनेको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन इन कन्क्रिट एप्सिलोन AST भनेको एभरेज टेन्साइल स्ट्रेन इन स्टील FST भनेको एभरेज टेन्साइल स्ट्रेस क्यारिड बाइ स्टील
सर त्यो when section is going to fail भनेको के हो? यो चाहिँ हामीले अब बीममा चाहिँ यो स्ट्रेस बेन्डिङ स्ट्रेन र बेन्डिङ स्ट्रेस डायग्राम चाहिँ हामीले अब बीमले म्याक्सिमम मानौ 50 किलोन्युटन मिटर बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ म्याक्सिमम। त्यति एमाउन्ट अफ बेन्डिङ मोमेन्टलाई चाहिँ बीम भाँचिन्छ भनेपछि यो चाहिँ के भयो भन्दाखेरि ठ्याक्क 50 किलोन्युटन मिटर बेन्डिङ मोमेन्ट लागेको बेलाको डायग्राम भयो। अब 50 भन्दा कम बेन्डिङ मोमेन्ट लाग्यो भने डायग्राम योभन्दा अलिकति फरक हुन्छ। अझै बीमले म्याक्सिमम जति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्ने हो त्यति बेन्डिङ मोमेन्ट लागिराखेको बेलाको डायग्राम हो। भएको कुरा लेख्यो। अब यही लेखि यो कुराहरु भइसकेपछि अब त्यही डायग्रामबाट फेरि मैले तल बनाएको छु। त्यही डायग्रामबाट के गरौँ भन्दाखेरि पहिलो काम चाहिँ x1 र x2 को भ्यालु निकाल्ने ट्राई गरौँ। यो माथि x जुन यो स्ट्रेन डायग्राममा x1 र x2 छ, यो x1 र x2 को भ्यालु निकाल्न ट्राई गरौँ। त्यो x1 र x2 को भ्यालु निकाल्नलाई चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ स्ट्रेन डायग्राममा हामीले के गर्यौं, माथिको जुन यो ट्रायंगल छ, स्ट्रेन डायग्राममा त हामीले माथि एउटा ट्रायंगल बनाएको छ, तल एउटा ट्रायंगल बनाएको छ। तलको ट्रायंगल भनेको एप्सिलन st, यो डिस्टेन्स भनेको d - x हुन्छ। माथिको ट्रायंगल भनेको एप्सिलन c, यो डिस्टेन्स भनेको x हुन्छ, xu, d - xu र xu। यो दुईटा बीचमा चाहिँ हामीले सिमिलर ट्रायंगलको रुल लाएर यो इक्वेसन भन्न मिल्छ। अब मिल्छ कि मिल्दैन एकचोटि विचार गर्नुस्। त्यो इक्वेसन भन्न मिल्छ भन्ने आधारमा चाहिँ हामीले यो इक्वेसन लेख्यौं। यसबाट चाहिँ एप्सिलन c को भ्यालु अब व्हेन बीम इज गोइङ टु फेल भनेर किन भन्न पर्यो भन्दाखेरि जति बेला बीम फेल हुन लागेको हुन्छ त्यति बेला मात्र एप्सिलन c को भ्यालु 0.0035 लेख्न पाइन्छ। बीम फेल हुन लागेको छैन भनेपछि एप्सिलन c को भ्यालु 0.0035 हुँदैन। त्यो कुरा ध्यान त्यो कारणले हामीले चाहिँ अघि when beam is going to fail भनेर लेख्यौं। अब यो दुईटा ट्रायंगल माथिको टेन्सन जोनको ट्रायंगल र कम्प्रेसन जोनको ट्रायंगल बीचमा सिमिलर ट्रायंगल लाएर यो इक्वेसन हामीले ड्रा गर्यौं। त्यसपछि माथि के गर्यौं, अर्को इक्वेसन भनेको माथिकै दुईटा ट्रायंगल, माथिको एउटा चाहिँ यो 0.0035 भएको ट्रायंगल छ, यो कम्प्रेसन बेन्डिङ स्ट्रेन डायग्राममा कम्प्रेसन जोनमै दुईटा ट्रायंगल बनाएको छ। एउटा चाहिँ 0.0035 भएको ट्रायंगल, अर्को चाहिँ 0.002 भएको ट्रायंगल। यो दुईटा ट्रायंगलमा चाहिँ हामीले के गर्नु पर्यो, सिमिलर ट्रायंगल लाउनु पर्यो। एउटा यो ट्रायंगल भइहाल्यो xu डेप्थ भएर, अर्को ट्रायंगल के छ, यो 0.002 छ, यसको डेप्थ कति छ, x2 छ। यो दुईटा ट्रायंगलमा हामीले सिमिलर ट्रायंगलको रुल लाएर यो इक्वेसन भन्यौं। यो भन्न पाइन्छ कि पाइँदैन एकचोटि विचार गर्नुस् तपाईहरुले। र त्यो आधारमा के आयो, x2 = 0.571 भनेर भनेको छ। यो मैले निकाले हैन, विद्यार्थीहरुले नै निकालेको हो। अब यो मिल्छ कि मिल्दैन आफैले चेक गर्नु होला। र x1 + x2 = xu त भन्न पाइन्छ, फिगरमै देखिरहेछ। त्यो अनुसार चाहिँ के गर्नु पर्यो, x1 र x2 को भ्यालु xu को टर्ममा
कति आउँछ त्यो निकाल्दियो, त्यहाँ भने जति आइरहेछ कि छैन एकचोटि आफूले क्याल्कुलेट गरेर हेर्नुहोस्। त्यति नै आउँदो रहेछ। सर आयो त्यति। अब यसपछि हामीले चाहिँ के कुरा पत्ता लगाउन खोजौँ भन्दाखेरि टेन्साइल फोर्स क्यारिड बाई स्टिल र कम्प्रेसिभ फोर्स क्यारिड बाई कन्क्रिट पत्ता लगाउन खोजौँ। यहाँ पनि के हुन्छ, एकातिर टेन्सन अर्कोतिर कम्प्रेसन भयो। टेन्सन क्यारी गर्ने कसले मात्र, स्टिलले मात्र। त्यसपछि टेन्साइल फोर्स क्यारी बाई स्टिल गर्दाखेरि अब टेन्सनमा टेन्साइल जोडको स्टिलको एरिया एएसटी, टेन्साइल जोडको स्टिलमा डेभलप भएको स्ट्रेस एफएसटी, माथि स्टिलले क्यारी गर्ने टेन्साइल फोर्स भनेको स्ट्रेस इन्टु एरिया, सिधै स्टिलको लागि भन्न पाइन्छ। त्यो पछि एफएसटी इन्टु एएसटी भयो, स्टिलले क्यारी गर्ने टेन्साइल फोर्सको इक्वेसन। र त्यो फोर्स कहाँबाट पास हुन्छ, जहाँ स्टिलको सेन्टर छ त्यो ठाउँबाट पास हुने भयो स्टिलको सिजी। र स्टिलको सिजी भनेको यहाँ हामीले टियु भनेर देखाएको पनि छौँ। स्टिलको सिजी भनेको आउटर मोस्ट कम्प्रेसन फाइबरबाट डिस्टेन्स तल पर्न जाने हो। Hello, Suresh Sai, तपाईँको माइक अन छ। के गर्दै हो सुरेशजी? पुरै फर्ममा छ जस्तो छ नि त हौ। सायद सर मिस्टेक भयो हजुर। पुरै टिन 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 ठिस आउँछ त नि। एक्सर्साइज हजुर। ल ठिक छ, यहाँ अहिलेलाई पढ्दा पढ्दै एक्सर्साइज गरिदिने। म होइन सर, अरू